मेरे बाबा प्यारे बाबा। लगती है जादू की
शान्ति ओम शान्ति ओम शान्ति। आज फागुन 2 गते सोमबार बाबा पुमावके 14/2 सन् 2022 र बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे समझदार बनेर हिँड्दा डुल्दा कहीं पनि सेवा गर्दै जाऊ, कहीं पनि सेवा गर्दै जाऊ। बाबाको परिचय देऊ, बाबाको परिचय देऊ, सेवाको शौक राख, सेवाको शौक राख। मिठे बच्चे समझदार बनेर हिँड्दा डुल्दा कहीं पनि सेवा गर्दै जाऊ, बाबाको परिचय देऊ, सेवाको शौक राख। प्रश्न, बच्चाहरूको बुद्धिमा कुन चाहिँ कुरा आयो भने आफ्नो सबै थोक सफल गर्न सक्छन्। बच्चाहरूको बुद्धिमा कुन चाहिँ कुरा आयो भने आफ्नो सबै थोक सफल गर्न सक्छन्। कुन कुरा आयो भने माताजीहरू भन्नु, विनाश आयो जाने खुसी उत्तरमा बाबाको अब यो सबै खत्म हुनेवाला छ। अब यो सबै खत्म हुनेवाला छ। दुई दाना दियो भने बाबाद्वारा महल मिल्छ। बाबाद्वारा महल मिल्छ। जसको बुद्धिमा यो कुरा आउँछ, उसले आफ्नो सबै थोक ईश्वरी कार्यमा सफल गर्छ। गरीब नै बलिहार जान्छन्, बाबा दाता हुनुहुन्छ। उहाँले तिमीलाई स्वर्गको बादशाही दिनुहुन्छ। लिनुहुन्न।
बाबाले स्वर्गको बादशाही दिनुहुन्छ लिनुहुन्न। बाबा भन्नुहुन्छ अब यो कुराको स्मृति आउनु पर्यो बुद्धिमा, हैन? र यो सबै दुनियाँ अब खत्म हुनेवाला छ, हैन? चाहे त्यो तन होस्, धन होस्, हैन, विनाशी, त सबै यही माटोमा मिल्नेवाला छ। र त्यो समय परिस्थिति हामीले देखिरहेका छौँ। र त्यसभन्दा अगावै जब सृष्टिमा त्यस्तो खालको परिस्थितिहरू आउनुभन्दा अगावै जुन चिजहरू आफ्नो तन मन धन बाबाको यज्ञमा लगाएर बाबाको कार्यलाई सफल बनाउनको लागि त्यो समय हुँदै हामीले लगायौँ भने हाम्रो भाग्य बन्ने भयो। अब बाबाले त एक दिन यस्तो पनि अब भन्नुहुन्छ कि बच्चे अब तिम्रो केही पनि मलाई चाहिँदैन, हैन? अब समय त पुरा भइसक्यो, हैन? त्यो बेलामा फेरि हामी लगाउन आयौँ भने पाउँछौँ त पाउँदैनौँ। तर अहिले गरिब बच्चाहरूले एक एक पाई बाबाको यज्ञमा सफल गरिरहनु भएको छ र त्यसको बदलामा बाबाले के गर्नुहुन्छ त महल दिनुहुन्छ बच्चाहरूले। र बाबा भन्नुहुन्छ अब ईश्वरी कार्यमा सफल गर र यस भगवानको यस रुद्र महायज्ञमा गरिब बच्चाहरू नै के गर्छन् त आउँछन्, हैन? गरिबलाई नै सफल गर्नु छ र गरिब बच्चा नै गएर भविष्यमा राजकुमार राजकुमारी बन्नु छ। र बाबा त दाता हुनुहुन्छ, तर हामी बच्चाहरूको सफल गरिदिनको लागि बाबाले कई उपायहरू बताउनुहुन्छ। त बाबाले कहिले पनि लिनुहुन्न, हैन? उल्टो हामीलाई नै के गर्नुहुन्छ, त्यसको बदलामा धेरै कुराहरू दिनुहुन्छ, कई गुना बनाएर बाबाले बच्चालाई दिनुहुन्छ। गीत छ प्रियतम अनमिलो। ओम शान्ति। प्रेतमा अर्थात भक्तहरू, ब्राइड्स अर्थात प्रेतमाहरू, भक्तहरूले प्रेतम वा प्रेतमालाई बोलाउँछन्। पुरुष र स्त्री सबै मिलेर बोलाउँछन्, हैन? भगवानलाई त चाहे स्त्री होस् चाहे पुरुष होस्, हरेक आत्माले के गरिरहेको छ, बोलाइरहेको छ। कति धेरै छन् बोलाउँछन् भने यसबाट सिद्ध छ अवश्य प्रेतमाहरूको कुनै प्रेतम हुनुहुन्छ। सबैले एकलाई बोलाउँछन्, हे परमपिता परमात्मा आउनुहोस्, हामीले हजुरलाई धेरै याद गर्छौं। यादगार त धेरैको बनाउँछन्, अब ती सबै हुन् मनुष्यहरूका यादगार। यस्ता पनि धेरै छन् जसले लक्ष्मी नारायण राम सीता आदि देवताहरूलाई याद गर्छन्, किनकि मनुष्य भन्दा देवता उच्चा हुन्छन्। त त्यसैले त मनुष्यले देवताहरूको पूजा गर्छन्, नम्बरवार उच्चा निचा त हुन्छन् नै। यो त सबैलाई थाहा छ। त सबैभन्दा उच्चा भगवानलाई भनिन्छ। फेरि को हुन् त उच्चा? देवी देवतापछि ब्रह्मा विष्णु शंकर अनि हुन् ब्रह्मा र जगदम्बा। मुख्य उनीहरू हुन्। यो त केवल बच्चाहरूको बुद्धिमा छ। सर्वोच्च बाबाद्वारा हामीलाई सर्वोच्च वर्षा मिल्छ, हैन? बाबा सर्वोच्च हुनुहुन्छ, त बाबाले दिनेवाला वर्षा पनि कस्तो छ त सर्वोच्च छ। तर उहाँ बाबालाई चिनेकै छैनन्। जब बाबा आउनुहुन्छ अनि मात्रै आएर आफ्नो परिचय दिनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरू सिवाय अरू कसैसँग मिल्न सक्दिन, हैन? यत्रो मनुष्य आत्माहरू छन् हैन त संसारमा। तर यत्रो धेरै मनुष्य आत्माको हैन भिडबाट बाबाले हामी थोरै आत्माहरूलाई मात्र चुन्नु भएको छ, हैन? त कति थोरै आत्माहरू छन् जो परमात्माको यथार्थ कार्यलाई चिनेर उनीहरू लागिरहेको छन्। तर कई आत्माहरू छन्, धेरै आत्माहरू छन् जसले भगवान आउनुहुन्छ भन्ने पर्खाइमा बसिरहेका छन्, हैन? त त्यो चिन्नको लागि के हुनु पर्यो त? दिव्य बुद्धि चाहियो नि। त बाबाले दिव्य बुद्धि दिनुहुन्छ। बाबा भन्नुहुन्छ, त धेरै आउँछन् र महात्माजीसँग मिल्न पाए हुन्थ्यो भन्छन्। यहाँ त त्यो कुरा नै छैन। यहाँ बाबा र बच्चाहरूको सम्बन्ध छ। बाँकी कसैको केही काम छ भने अर्को कुरा हो। बाबाले त मुरली पनि बच्चाहरूको अगाडि नै चलाउनुहुन्छ। प्रदर्शनीमा पनि तिमीले सिद्ध गरेर बताउँछौ सबैका उहाँ पिता हुनुहुन्छ।
त उनीहरूले त भन्छन् उहाँ नाम रूपदेखि न्यारा हुनुहुन्छ, तिमीले भन्छौ उहाँको नाम पनि छ र रूप पनि छ अनि देश पनि छ, जसको नाम छ, रूप छ, देश छ, होइन, आउनेको समय छ। त बाबा भन्नुहुन्छ म नाम रूपबाट अलग छु भनेर फेरि भक्तले भनिदिन्छन्। उहाँलाई बोलाउँछन् पनि जसरी आत्माहरू आउँछन् त्यसै गरी परमात्मा पनि आउनुहुन्छ। शिवको मन्दिरमा पनि बैल देखाउँछन्, त्यसलाई नन्दीगढ भन्छन्। यसबाट सिद्ध हुन्छ परमात्मा आउनुहुन्छ, होइन। यहाँ नै चारैतिर सर्वव्यापी भइदिएको भइदेखुन् फेरि चाहिँ आउनुहुन्छ भनेर किन भन्ने त? बाबा भन्नुहुन्छ त बैलको भृगुटीमा शिव देखाउँछन्, मनुष्य कति बुद्धु छन्, होइन। बाबाले भन्नुहुन्छ त कस्तो होला, आफूलाई भने मनुष्यको तन चाहिने रे, होइन। पितृयाएर बोल्नको लागि पनि अहिले के चाहिन्छ? मनुष्य कि तन त चाहिन्छ नि, होइन। बैल, होइन, भाइ भैँसी बाख्रामा आउँछ र पितृ आउँदैन नि। त फेरि मलाई बाबाले भन्नुहुन्छ कस्तो बुद्धु होला, मलाई फेरि बैलको भृगुटीमा बसेको देखाउँछन्। त बीचमा रहनुहुन्छ, भगवानलाई पनि आउनु पर्ने हुन्छ, अवश्य भृगुटीको बीचमा नै आउनुहुन्छ। अब प्रदर्शनीमा तिमीले यो पनि सम्झाउन सक्छौ नन्दीगण कसलाई भनिन्छ? असलीमा नन्दीगण को हो त? ब्रह्मा बाबा, होइन। त ब्रह्मा बाबाको भृगुटीमा नै बाबा आएर बस्नुहुन्छ। अब उतातिर पशु त्यो पुरुष त हो उनीहरूलाई, होइन, गुरु, तर मनुष्य, होइन, मनुष्य पुरुषको तनमा आउने हो, तर उनीहरूले उता देखाए। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई नै सम्झाउँछु, मनुष्यले भन्छन् गड फादर, तर फादरको नाम के हो त? कसैले बताउन सक्दैनन्। लौकिक पिताको नाम त तुरुन्तै सुनाउँछन्, शिव बाबाको नाम भने धेरै राखेका छन्। वास्तवमा नाम त एउटै हुनुपर्छ। बाबाले नै यी सबै कुराको ज्ञान दिनुहुन्छ। मनुष्य त यस समयमा के छन् त? तुच्छ बुद्धि बनेका छन्, होइन। अब यो बाबाले दिने ज्ञान, जो बाबाले आएर बोलेको शब्दहरू ज्ञान हो, त्यो त कहीँ पनि छैन, न वेदमा छ, न शास्त्रमा छ, न गुरुहरूको पासमा छ, न धर्मपिताहरूको पासमा छ। त्यही भएर जो कोहीले यो ज्ञानलाई सुन्न सक्दैन, बुझ्न सक्दैन। त भगवानलाई चिनेकै छैनन्, वेद शास्त्र आदि पढ्नु यो हो भक्ति मार्ग। सम्झन्छन् भक्तिबाट भगवान मिल्नुहुन्छ, भक्त पनि मनुष्य नै हुन्, उनीहरूलाई भगवान त अवश्य मिल्नुहुन्छ, तर कहिले मिल्छ यो कसैलाई पनि थाहा छैन। भक्ति मार्गमा कसैले साक्षात्कार भयो भने भन्छन् पुग्यो, मलाई भगवान मिल्नुभयो, होइन। त भक्ति मार्गमा के गर्छन् त? एउटा अब झलकको साक्षात्कार हुन्छ, देवीको हुन्छ, गणेशको हुन्छ। अब जसले जसलाई धेरै नौदा गरेर पूजा गरेको हुन्छ, मलाई पनि धेरै साक्षात्कार हुन्थ्यो पहिला, होइन। जुन मन्दिरमा गएकै छैन, पहिले सबै सपनामा देखिन्थ्यो, होइन। यस्तै खालको देवी देवताहरूलाई त कति देख्थे, तर अब देखे पनि के भयो त? बाबा त मिल्नु भएन नि त, होइन। बाबा मिल्नको लागि त बाबाकै पासमा आउनु पर्यो, ज्ञानलाई लिनु पर्यो, होइन, तपस्या गर्नु पर्यो। त्यतिकै त पाप भस्म त भएन भक्ति मार्गमा। त बाबा भन्नुहुन्छ यसबाट मुक्ति पाए, किनकि भगवान मिलिसकेपछि मुक्ति नै दिनुहुन्छ, होइन। भगवानको पासमा आएपछि मुक्ति पनि मिल्छ र जीवन मुक्ति पनि मिल्छ। त उहाँ हुनुहुन्छ नै सबैलाई मुक्ति र जीवन मुक्ति दिने दाता, पतितहरूका पावन कर्ता, दुःख हर्ता र सुख कर्ता। त बाबा त हुनुहुन्छ नै दाता, 2 दानाको सट्टा महल दिनुहुन्छ, होइन। तिमी बाबाको यज्ञमा, यस रुद्र यज्ञमा के गर्छौ त? चामल मुठी लिएर आउँछौ, अनि भविष्यमा गरे के पाउँछौ? महल पाउँछौ भन्नुहुन्छ बाबाले। सारा स्वर्गको बादशाही दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब सबै थोक खतम हुनेवाला छ, त यस कारण यस कार्यमा लगाएर सफल गर, तिमीलाई भविष्यमा रिटर्न मिल्छ। धनवान कसैले बाबालाई पाउन सक्दैन, त्यही भएर बाबा भन्नुहुन्छ त सङ्गम युगमा गरिब हुनु नै तिम्रो लागि वरदान हो, गरिबी नै तिम्रो लागि वरदान हो। त तिमी धनी बनेको भए बाबालाई पाउने थिएन, होइन। त कति कारोबार हुन्थ्यो, कति सम्हाल्नु पर्थ्यो, अहिले धनी पनि आउँछ नि त? आउँदैन नि। त तिमी गरिब बन्यौ त बाबालाई पायौ, होइन। यही गरिबी नै के भयो त? तिमीलाई वरदान साबित भयो, जो अनेकौं जन्म तिमीले
आफ्नो भाग्य बनाउन पायो, भगवानलाई पायो भन्नुहुन्छ बाबा। त बलिहार जान सक्दैनन्, गरिब बच्चाहरू नै बलिहार जान्छन्। यदि कुनै समझदार छ भने बाटोमा हिँड्दा पनि सेवा गर्न सक्छ हैन। बाबाको सेवा त हाम्रो पल पलमा छ हैन। कुनै स्टेजमा गएर भाषण गरे मात्र, ज्ञान सुनाए मात्र सेवा हुने होइन हैन। हामी ब्राह्मणको हिँड्दा पनि सेवा छ, बोल्दा पनि सेवा छ हैन। हेर्दा पनि हर पल हर क्षण हामीलाई बाबाले सेवा गर्ने कई तरिकाहरू बताउनु भएको छ। त सेवा हुन सक्छ भन्नुहुन्छ बाबाले। चल्दा चल्दै पहिले कसैको मित्र बन्नुपर्छ, फेरि बसेर ज्ञान सुनाउनु पर्छ। ज्ञान बिल्कुलै सहज छ। त केवल सोध, परमपिता परमात्माको कहिले नाम सुन्नु भएको छ? कति फर्स्ट क्लास कुरा छ। परमपिताले भन्नुहुन्छ वा सबैका पिता भन्ने हुन जान्छ। जस्तै बिच्छीले नरम चिज देख्यो भने डस्छ। तिमीले पनि यही धन्दा गर, सबैलाई राजयोग पनि सिकाऊ अनि सत्यमा राजकुमार राजकुमारी बन्नेछौ हैन। जति सेवा गर्छौ त सेवाबाट अनेकौं आत्माहरूको आशीर्वाद मिल्छ। र त्यो आशीर्वादबाट नै फेरि भविष्यमा तिमी के बन्छौ? राजकुमार राजकुमारी बन्छौ। त्यहाँ तिमीलाई सुन्दर बच्चा मिल्नेछ यो बुझाऊ। यहाँ बाबाबाट वर्षा लिनु छ, यसमा सारा बुद्धिको कुरा छ। बाँकी साक्षात्कार त सामान्य कुरा हो। कसैलाई कसरी साक्षात्कार हुन्छ, कसैलाई कसरी हुन्छ हैन। अहिले ज्ञान मार्गमा पनि भक्ति मार्गमा पनि अलग अलग तरिकाबाट हैन साक्षात्कार हुन्छ। त साक्षात्कार हुनु भनेको बाबाले भन्छ कुनै ठुलो कुरा होइन। त्यो पनि लक्ष्य उद्देश्य बताउनको लागि। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ अनि पवित्र रह्यौ भने यस्तो पद पाउँछौ हैन। मेन कुरा त बाबाको यस रुद्र यज्ञमा के छ त? पवित्रता हैन, स्वच्छता, पवित्रताको कुरा छ। त सन्यासीले त सबै थोक छाडेर जान्छन्। यहाँ त सँगै रहेर बुद्धिमा राख्नु छ। यो पुरानो दुनियाँ अब खतम भयो कि भयो। त अब हामी फर्केर जान्छौँ, फेरि हामीले स्वर्गमा गएर राज्य गर्छौँ। अब पुरानो दुनियाँको विनाश त हुनु नै छ हैन। जति कुनै पनि चिज पुरानो हुन्छ भने त्यो दुःखदायी हुन्छ हैन। त्यही भएर सृष्टिमा सबै कुरा के छ त अहिले पुरानो छ हैन। मिलेको तन पनि पुरानो, प्रकृति पनि पुरानो हैन, सम्बन्धहरू छ, सम्बन्ध पनि अब जे नै पुरानो हुँदै गए अब के हुन्छ? दुःखदायी हुन्छ नि त हैन। सम्बन्ध पनि अहिले हेऱ्यो भने त्यस्तै छ, हाम्रो स्वास्थ्य हेरे त्यस्तै छ, जे हेरे पनि के छ त? दुःखदायी मात्रै छ। त बाबा भन्नुहुन्छ तिमीलाई सुखदायी युगमा लैजान्छु। यो बुद्धिमा राखेर पुरुषार्थ गर्नु छ। 8 घण्टा यस यादको सेवामा रहने गर हैन। कति घण्टा रहने गर हैन? 8 घण्टा भनेको थपक्कै बसेर होइन हैन। हिँड्दा डुल्दा खाँदा पिँदा। अहिले हामी बाबाको मुरली सुनिरहेको छौँ। यति बेला पनि योगयुक्त भएर होइन बाबासँग एकदमै योगयुक्त भएर मुरली सुन्छौँ भने यो पनि गनिन्छ। खाना बनाइरहेको हुन्छौँ किचनमा, त्यहाँ पनि बाबाको यादमा बनाएछौँ भने त्यो पनि गनिन्छ हैन। यसरी के गर्ने त? कर्म योग गर्दै पनि 8 घण्टा पुर्याउने। त कुनैले भन्छन् यो कसरी हुन सक्छ? भक्ति मार्गमा जो कृष्णको भक्त छ उसले पनि सबैतिरबाट बुद्धिलाई हटाएर एक कृष्णलाई नै याद गर्छ। कुनै रामको भक्त छ भने ठिक छ रामलाई याद गर्ला। रामको राजधानीलाई याद गर्नु, त्यो पनि जब निरन्तर याद गर्यो भने अन्तमति सुगति हुन्छ। रामलाई याद गरेर रामको राजधानीमा जानु, यसमा पनि त मेहनत छ। यस्तो मेहनत सिकाउने कोही पनि छैन। श्लोक पनि छ, अन्तकाल जो स्त्री सिम्रे बलबल सर्प योनि पाए भन्छन् भक्ति मार्गमा। त यदि कोही सन्यासी वा गुरु छन् भने उनले पनि याद गर्नुपर्छ। अन्तमति सुगति हुन्छ। पहिले सोध कहाँ जान चाहनुहुन्छ? फर्केर जानुपर्छ, तर कहाँ? किनकि भक्तिबाट ताकत मिल्दैन जसबाट एक संग बुद्धि लगाउन सकियोस् हैन। भक्ति मार्गमा हामी के गर्यौं त भने भगवानको अगाडि जहिले पनि हामीले आफूलाई नीचा देखायौं कि कहिले पनि उचा देखाएनौं हैन। त्यो नीचा देखाउँदा देखाउँदा हामी नीच नै बनियो कि
म पतित हुँ, म कामी हुँ, म कपटी हुँ, म छल होइन छल कपटी कामी होइन, म चाहिँ नीच भन्दा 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 कर्म पनि नीच, सबै कुरा नीच नीच हुँदै हुँदै होइन त कस्तो भइयो होइन। अब बाबाले कहिल्यै पनि हामीलाई त्यो निचा देखाउनुहुन्न होइन। हमेसा बाबाले हामीलाई मुरलीमा पहिले कति राम्रोसँग सम्बोधन गर्नुहुन्छ, मिठे बच्ची भन्दै होइन। कहिले तिमी विश्वको आधार मूर्त हौ भन्नुहुन्छ, उद्धार मूर्त हौ भन्नुहुन्छ, तिमी विश्वको मालिक हौ भन्नुहुन्छ। यसरी बाबाले हामी भक्ति मार्गमा निचा देखायौँ भने होइन, आफूलाई निचा देखायो भने भगवानको अगाडि केक्काने भयो भनियो, त्यो बेला निच नै बनियो होइन। तर ज्ञान मार्गमा आइसकेपछि के गर्नुभयो त बाबाले हामीलाई उचा देखाउनु भयो। तिमी महान हौ भन्दा भन्दा बाबाले हामीलाई महान बनाउँदै हुनुहुन्छ होइन। त्यही भएर हामीले आफ्नो छोराछोरीलाई कसैलाई पनि हामीले निज होइन निज शब्दहरू बोल्ने त्यस्तो गर्दादेखि चाहिँ उनीहरूमा त्यो संस्कार आउन सक्छ। किनकि द्वापरबाट हामीले त्यही गर्दा गर्दा निज त बनियो नि, उठ्न कहिल्यै सकिएन होइन। त्यही भएर बाबा भन्नुहुन्छ तिमी को हौ त, विश्वको मालिक हौ होइन, मालिक बनाउँदै हुनुहुन्छ बाबाले। त बाबा भन्नुहुन्छ उहाँ हुनुहुन्छ सबैलाई मुक्ति र जीवन मुक्ति दिनेवाला, पतितहरूका पावनकर्ता। यस कारण यस कार्यमा लगाएर सफल गर। बाबा भन्नुहुन्छ यहाँ तिमीलाई सुन्दर बच्चा मिल्नेछ। कहाँ? सत्युगमा गएर के मिल्छ त हामीलाई? सन्तान पनि के मिल्छ? सुन्दर मिल्छ होइन। अहिलेको सन्तानहरू त दुःखदायी छन्, माता पितालाई जुन आफ्नो कर्तव्य पुरा गर्नुपर्ने त्यो गर्दैनन्। त बाबा भन्नुभयो त अन्तमति सोगति हुन्छ। पहिले सोध कहाँ जान चाहनुहुन्छ? उनीहरूलाई भक्ति मार्गमा जो साधु सन्त छन्, कोही आफ्नो मित्र सम्बन्धीहरू छन् होइन, एक दिन आएको एक दिन जाने भन्ने भन्छ नि उनीहरूले, भगवानको घरबाट आएको भगवानको घर जाने भन्छन्। तर कहाँबाट आउनुभयो, अब कहाँ जानुहुन्छ त भनेर प्रश्न गर्नु पर्यो नि। प्रश्न गरेपछि अनि फेरि उनीहरूले बताउन सकेनन् भने फेरि आफूले बताउने, सही एन्सर दिने। त प्यारा बच्चाहरू मलाई याद गर सृष्टि चक्रमा पनि सम्झाउँछु, जसबाट तिमी चक्रवर्ती राजा बन्छौ। यो ज्ञान बाबाले नै सम्झाउनुहुन्छ, चित्रमा तिमीले सम्झाउन सक्छौ। सर्वोच्च हुनुहुन्छ निराकार भगवान, उहाँ हुनुहुन्छ मूल वतनमा, त्यो पनि सबैभन्दा उच्च छ। हामी पनि त्यहाँ नै रहन्छौँ मूल वतनमा। सूक्ष्म वतनमा सूक्ष्म देवताहरू रहन्छन्, त्यहाँ सृष्टिको चक्र हुँदैन। फेरि तल आओ लक्ष्मी नारायणको मन्दिरमा सबैभन्दा धेरै भव्यता हुन्छ होइन। जगदम्बा जगत पिताको मन्दिरमा यति हुँदैन होइन, जति लक्ष्मी नारायणको मन्दिरमा सोना चाँदीहरू चढाउँछन् होइन, कति धेरै सुन चाँदी हुन्छ लक्ष्मी नारायणको मन्दिरमा। तर जगदम्बाको मन्दिरमा बाबाले भन्नुहुन्छ यति हुँदैन। जगदम्बा त बिल्कुलै साधारण मन्दिर हुन्छ। लक्ष्मीको पनि मन्दिर हेर, जगदम्बाको पनि हेर, रात दिनको फरक छ। मनुष्यहरूलाई यो थाहा नै छैन कि जगदम्बा नै लक्ष्मी बन्छन्। तिमीलाई थाहा छ यो पनि कति साधारण छन्, त्यसैले उनको मन्दिर पनि अति साधारण नै बनाएका छन् ब्रह्माजीको। त सङ्गममा हामी यो राजयोग सिकेर भविष्यमा कति शोभनीय श्री लक्ष्मी र श्री नारायण बन्छौँ। लेखिएको पनि छ ब्रह्माद्वारा स्थापना, त्यो त ज्ञानद्वारा नै हुन्छ। बाँकी गाईको मुखबाट अमृत आदि निस्कने कुनै कुरा होइन होइन। अब त्यहाँ भक्ति मार्गमा के देखाइदियो त? यादगार बनाइदियो होइन। शिव बाबाले आएर कन्याकुमारीहरूको मुखबाट के गर्नुभयो? ज्ञानको गङ्गा बगाउनु भयो, ज्ञानको अमृत बाँड्नको लागि निमित्त बनाउनु भयो। अब त्यसैको यादगारमा फेरि गाईलाई देखाइयो, गाईको मुखबाट जलधारा बगेको देखाइयो। त बाबा भन्नुभयो त्यो पनि के त भने, अब हामी द्वापरदेखिबाट हाम्रो हिन्दू संस्कृतिमा होइन, हाम्रो सनातन वैदिक सनातन धर्मभित्र के छ त भने हरेकलाई सम्मान दिने हामीले संस्कार सिकेका छौँ होइन। त्यही भएर गाईको होइन, गाईदेखि लिएर हरेक प्राणीहरूको हामीले पूजा गर्छौँ, सम्मान गर्छौँ। त्यही भएर चाहिँ उनीहरूलाई पनि सम्मान दिएर त्यो अर्थमा त्यसरी देखाइएको। बाँकी त्यही जलबाट नुहाएर आत्मा शुद्ध हुने कुरा होइन।
त कृष्णलाई पनि संगममा बाबाले वर्षा दिनुहुन्छ। संगम हुनको कारण उनीहरूले शिवको सट्टा कृष्णको नाम लेखिदिएका छन्। अब तिमीलाई थाहा छ जगत अम्बा नै लक्ष्मी बन्छिन् र लक्ष्मीले 84 जन्म लिएर जगदम्बा बन्छिन्। यो हो ब्रह्माको कुल अनि फेरि बन्छन् दैवी कुल। अहिले हामी ब्रह्माजीको कुल बनेका छौँ, भविष्यमा के बन्छौँ त फेरि दैवी कुलको हामी बन्छौँ। दैवी कुलकाले फेरि 84 जन्म लिन्छन् अनि अन्त्यमा आएर शूद्र कुलका बन्छन्। कति राम्रा राम्रा कुरा छन्, धारणा गर्दैनन् भने भनिन्छ बुद्धु हो। होइन, बाबाको मुरली, बाबाको ज्ञान कति राम्रो छ, कस्तो आनन्द, कति गहिराईमा बाबाले लैजानुहुन्छ, कति शीतलता बाबाले दिनुहुन्छ, कति खुराक बाबाले खुवाउनुहुन्छ। तर बच्चाहरूले बाबा भन्नुहुन्छ जीवनमा धारण गर्दैनन् भने ती बच्चा के हुन् त? के भए? बुद्धु। होइन, जस्तो बाबामाले लौकिकमा सम्झायो बुझ्दै बुझ्दैन, जस्ताको तस्तै छ नि, कस्तो बुद्धु रामलाई भनिन्छ नि। होइन, त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ यस्ता धेरै सेन्टरहरू छन् जहाँ आफैले क्लास चलाउन सक्छन्। गड फादरले भन्नुहुन्छ कृष्ण बुद्धि विद्यार्थी बन। सेवाधारी बच्चाहरूलाई कति याद गर्छन्, बोलाउँछन्। बाबाले पनि यस्ता बच्चाहरूलाई याद गर्नुहुन्छ। होइन, जो सहयोगी छ, सेवाधारी छ भने उसलाई सबैले बोलाउँछन्। फलानु माताजी पठाइदिनु न, फलानु भाइजी पठाइदिनु, फलानु बहिनीजी पठाइदिनु भन्छन्। होइन, जो सेवाधारी बच्चाको प्रति बाबाको पनि नजर पुगेको हुन्छ। होइन, भगवानको पनि दृष्टि कृपा सबैको दिलमा बस्नु भन्दा बाबाको दिलमा बस्नु। कसलाई मैले सहयोग दिइरहेको छु, भगवानको कार्यमा म सहयोगी बन्न पाइरहेको छु, त ठुलो भाग्यको कुरा हो नि, हो कि भन्नु त? बाबाको एकीबाट चाहिँ तनको सेवा, चाहिँ मनको सेवा, चाहिँ धनको सेवा, कुनै प्रकारको पनि सेवा गर्ने अवसर मिल्नु भएन। यज्ञबाट प्रसाद मिल्नु, यज्ञ प्रसाद मिल्नु। अब यज्ञ प्रसादलाई खुसीले स्वीकार गरिन्छ कि कसरी? होइन, खुसीले। अनि तब त भाग्य बन्छ। घरले स्वीकार गर्यो भने त भाग्य बन्दैन। होइन, दुनियाँमा पनि भक्ति मार्गमा प्रसादीको कति महत्त्व छ। भैमा फसेको पनि टिपेर के गर्छन्, खान्छन्। होइन, त्यही भएर हामीलाई कहीँ पनि बाबाले प्रयोग गर्नुहुन्छ भने यो मेरो अहोस सौभाग्य। होइन, मलाई जहाँ पनि बाबाले प्रयोग गर्नुहुन्छ, जहाँ पनि मेरोद्वारा सेवा लिनुहुन्छ भने म कति भाग्यशाली आत्मा। जति मबाट सेवा बाबाको यज्ञमा दिन सक्छु त्यो मेरो नै खातामा के भइरहेको छ त जम्मा भइरहेको छ। चाहे मलाई बाबाले किचनमा प्रयोग गर्नुभएको छ, चाहे मलाई भाषण गर्न प्रयोग गर्नुभएको छ, चाहे मलाई झाडु पोछा लगाउन प्रयोग गर्नुभएको छ, मेरो एक एक अङ्गबाट सेवा भइरहेको छ, त म कति भाग्यशाली आत्मा। यसरी हामी नसारे होइन, बाबाको यादमा जब सेवा गर्छौँ त हामीलाई न थकाइ हुन्छ न के हुन्छ। होइन, त भएको तनको बिमारी पनि ठिक हुन्छ बाबाको एकीको सेवा गर्यो भने। जति तन लगाए नि त्यति के हुन्छ त तनको हिसाब किताब सेवाको बलले चुक्ता हुन्छ। होइन, त्यही भएर सेवा गर्न पाउनु पनि भाग्य हो। त बाबा भन्नुहुन्छ सेवाधारी बच्चाहरूलाई कति याद गर्छन्। स्कुलमा कुनै तृष्णा, कुनै डल त हुन्छन् नै, हुन त सबै बच्चाहरू हुन्, तर कुनैले यति धेरै पाप गरेका छन् जसले गर्दा पुण्य आत्मा बन्न सक्दैनन्। घरिघरि गिर्न पुग्छन्, कति गुप्त खुसी हुनुपर्छ। अन्धारको लट्ठी त केवल बाबा नै हुनुहुन्छ र कुनै हुन सक्दैन। हे प्रभु, अन्धारको लट्ठी हजुर नै हुनुहुन्छ। यहाँ हरेकलाई व्यक्तिगत दबाई गरिन्छ। होइन, कसै अब कुनै दबाई जनरल बाँड्नु पर्ने हुन्छ भने कुनै दबाई फेरि व्यक्तिगत रूपमा सोधेर पुछेर दिनुपर्ने हुन्छ नि। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ एक एक बच्चाको दबाई मैले अलग अलग तरिकाले गर्छु। ज्ञान नयनहीनलाई अन्धो भनिन्छ। कलियुगको रातमा शिव बाबा आउनुहुन्छ, कृष्ण रात्रि भनिन्छ, शिवको पनि रात्रि भनिन्छ। अब शिव त परमात्मा हुनुहुन्छ, उहाँको रात्रि कुन चाहिँ हो त? तिमीलाई थाहा छ कलियुगको अन्त्य र सत्यको आदिलाई नै रात्रि भनिन्छ। भक्ति मार्गको धक्का खाएर सबै दिक्क भएका छन्। या त भन्छन् परमात्मा बेअन्त हुनुहुन्छ, या त भन्छन् हामी नै परमात्मा हौ। होइन, या त भनिदिन्छन् बेअन्त, या त भनिदिन्छन् हामी नै परमात्मा।
कति सम्झाइन्छ कुनै कुनैलाई सेवाको धेरै शख हुन्छ। बाबाको त्यो पनि शख छ, तर बाबा कहीँ जाने यो नियम छैन हैन। ब्रह्मा बाबा हैन, बाबा चाहिँ ब्रह्मा बाबा जानुहुन्थेन त्यति बेला पनि हैन, तर सेवा गर्ने बहुत शख हुन्थ्यो बाबाको। तर बाबाले के गर्नुहुन्थ्यो, बच्चाहरूलाई पठाउनुहुन्थ्यो हैन, पताउने थिएन नि त त्यति बेला। त्यही भएर दादीहरूलाई, कन्याकुमारीहरूलाई अगाडि राख्नुहुन्थ्यो बाबाले। सन सोच फादर, जाने नियम पनि छैन भन्नुहुन्छ बाबा। बच्चाहरू त धेरै छन्, धेरै आई पनि रहन्छन्, क्यूमा बाहिर बस्ने छन् पो पाए कति मनुष्य गए हैन। यस्तो समय पनि आउँछ कि बाबाको घरमा क्यूमा बस्ने दिन पनि आउँछ। जसरी डाक्टरको पासमा बिमारीको क्यू लाग्छ नि, यहाँ पनि त्यस्तै क्यू लाग्नेवाला छ। ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो, अन्तिममा आत्माहरू
क्युमा बस्नेछन् भन्नुहुन्छ बाबाले, होइन। धेरैभन्दा धेरै आत्माहरू आउनेछन्, किनकि अन्तिममा त त्यो हुन्छ नै, होइन। बाबाले हामी बच्चाहरूको प्रत्यक्ष गर्नुहुन्छ, हाम्रोद्वारा नै बाबा प्रत्यक्ष हुनुहुन्छ, होइन। बाबाले दुनियाँको अगाडि हामी बच्चाहरूलाई यसरी देखाउनुहुन्छ कि मेरा बच्चाहरू जसले घर गृहस्थमा रहेर पनि पवित्रतालाई अपनाएका थिए, होइन। चिसो जाडोमा पनि, बाढी पहिरोमा पनि, होइन, मेरो यज्ञमा यसरी आएका थिए। यिनै हुन् हेर जसलाई तिमीले द्वापरदेखिबाट जसको नाममा यति भक्ति गरेका थियौ, होइन। बाबाले एक एक बच्चाको के गर्नुहुन्छ, प्रत्यक्षता गर्नुहुन्छ, साक्षात्कार गराउनुहुन्छ। अनि त्यति बेला भक्त आत्माहरूको कति भिड आउँछ, होइन। बाबाको घरमा यहाँ पनि भिड लाग्छ भने मधुवनमा पनि लाग्छ। लाखौं हजारौं आत्माहरू बाबाको कार्यमा आउँछन्, यज्ञभित्र आउँछन्। मधुवनमा पनि लाखौंको भिड जान थाल्यो भने त्यहाँ पानी पुग्छ? पानी खाएर पानी पनि पुग्दैन, होइन। खाना बस्नदेखि लिएर हरेक कुराको अर्थव्यवस्थामा गडबडी आउँछ, होइन। त्यति बेला फेरि बाबाले विनाश गर्नुपर्ने बाध्यता हुन्छ कि हुँदैन? र माथि जानेको पनि त्यति बेला समय हुन्छ। एकातिर प्रत्यक्षता, होइन, जय जयकार, अर्कोतिर हाहाकारको समय त्यति बेला आउँछन्। त्यति बेला कति गर्व लाग्ला हामीलाई, कति नशा चढ्ला, कति खुसी चढ्ला, होइन। त सबैको अगाडि शिर कस्तो होला, होइन। त्यो हेर्नु परेको नि अहिलेबाट त्यो नशा। अनि जसले फेरि बाबालाई पाएर छोड्यो, होइन, बाबाले भनेको मानेन, बाबालाई पाएर छोड्यो, धारणा गरेन, साधारण पुरुषार्थमा चल्यो, त्यति बेला फेरि कति पश्चाताप पनि होला, होइन। त्यही भएर त्यो समय अब धेरै टाढा छैन, नजिक छ। बाबा भन्नुहुन्छ त कति मनुष्य गए, यहाँ त सबैको बाबा हुनुहुन्छ। पोपलाई पनि सद्गति देनेवाला हुनुहुन्छ, सच्चा सच्चा आशीर्वाद देनेवाला बाबा नै हुनुहुन्छ। उनीहरूले झुटो आशीर्वाद दिन्छन्, बिकेले त सबैलाई आशीर्वाद दिनुपर्छ, होइन। कसैलाई पनि हामीले अकल्याणको शब्दहरू, अकल्याण हुने भावनाहरू हाम्रो शब्दले, हाम्रो बोलले, हाम्रो व्यवहारले कसैको पनि दुःख दिने बोलहरू हाम्रो मुखबाट निकल्नु हुँदैन। हरेकलाई हामीले सम्मान दिनुपर्छ र हरेकलाई बाबाले भन्नु बिकेले सबैलाई आशीर्वाद दिनुपर्छ, श्राप होइन, होइन। हाम्रो एक एक बोल के होस् त अरूको लागि वरदान साबित होस्, आशीर्वाद साबित होस्, त्यस्तो बोल निकल्नु पर्यो। जुन बाबाले अन्तमा त के गर्नुहुन्छ, हाम्रो बाबा भन्नुहुन्छ तिमीले हात राख्दै पनि अरूको बिमारी ठिक हुन्छ। तिमीले चार्ज गरेर दिएको पानी औषधिको काम गर्छ, होइन। अन्तमा दबाईले काम गर्दैन। त्यस्तो खालको तपस्या, होइन। अहिलेबाट हामीले के गर्नुपर्छ त सुरुवात गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, होइन। त हरेकको घर घरमा, बाबाको घर घरमा बच्चा अनेक आत्माहरू आउनेछन् अन्तमा यसरी लिनको लागि, माग्नको लागि। बिकेले सबैले आशीर्वाद दिनुपर्छ, नजानेका हुनाले उनले भन्छन् मैले आशीर्वाद दिन्छु, यहाँ त आउँछन् देखिन्छ, आशीर्वाद लिन लायक छ वा छैन। परमपिता परमात्माको बुद्धिमा जो छ त्यो कसैको बुद्धिमा पनि छैन। बाबा भन्नुहुन्छ ऊ आयो भने मैले उसलाई मुक्ति, जीवन मुक्ति दिन्छु, मनुष्यबाट देवता बनाउँछु, स्वर्गको कल्मी लाग्नु छ। मैले सम्झन्छु यो कस्तो प्रकारको कल्मी लागिरहेको छ। त तिमीले पनि सम्झनु पर्छ, कोही आयो भने मुक्ति, जीवन मुक्ति दिनेछु भन्छन्। हामीलाई मुक्ति चाहिन्छ, ठिक छ। मुक्ति धामलाई याद गर्यौं भने मुक्ति मिल्छ। हिजो पनि बाबाले हिजोको अव्यक्त मुरलीमा नि भन्नुहुन्थ्यो नि, सबैको भावलाई बुझ, भावनालाई बुझ, स्थानलाई बुझ, अनि बल्ल सेवा गर, होइन। कसले के चाहिएको छ त उसलाई त्यही किसिमको ज्ञान देऊ। कोही मुक्ति चाहेर आएको छ भने उसलाई त्यही किसिमको ज्ञान दिनु पर्यो नि त, होइन। बाबाले हिजो उदाहरण दिनुभएको थियो नि, कोही पानीको प्यासले तडपेर आइरहेको आत्मा छ भने तिमीले त्यहाँ 84 व्यञ्जन दिएर सन्तुष्ट हुँदैन, होइन। अब बाबाको घरमा पनि अनेकौं आत्माहरू अनेकौं भाव र भावना लिएर यहाँ आइरहेका हुन्छन्, होइन। उनीहरूको भावलाई, उनीहरूको भावनालाई, उनीहरूको परिस्थितिलाई, होइन, उनीहरूको नाडी हेरेर अनि हामीले ज्ञान दिनुपर्ने हुन्छ, उनीहरूलाई सुझाव सल्लाह दिनुपर्ने हुन्छ। हिजो बाबाले भन्नुहुन्थ्यो नि, कसैलाई तिमीले सुझाव सल्लाह दिन्छौ भने उसको मुड हेरेर देऊ,
होइन उसलाई के चाहिएको छ त, स्नेह चाहिएको छ कि सुझाव सल्लाह चाहिएको छ कि सहयोग चाहिएको छ कि उसको आवश्यकता हेरेर देऊ भन्नुहुन्छ। अब उसलाई बिचरा सहयोग चाहिएको छ, हामीले त्यहाँ घन्टौँ बसेर 1 घन्टा प्रवचन गरेर मात्र त भएन, उसलाई के खालको सहयोग चाहिएको छ होइन। उसलाई अब स्नेह, किनकि स्नेह मतलब दैहिक प्यार होइन बाबाको घरमा, त्यो त पाप हो भन्छ होइन। तर बाबाको घरबाट मिल्ने भनेको के त भने आत्मिक प्यार हो होइन। त्यो आत्मिक प्यार सबैको लागि गर भन्नु नि बाबाले हिजो। तर को कस्तो छ, स्थान हेर, व्यक्ति हेर, उसको परिस्थिति हेर, उसलाई कुन बेलामा के चाहिएको छ त्यो किसिमको दियो भने के मिल्छ त, अनेकौं आत्माबाट तिमीलाई दुआ मिल्छ भन्नु थियो। त्यही भएर हामीले सबै परख्न सक्नु पर्यो, व्यक्ति परख्न सक्नु पर्यो, स्थान परख्न सक्नु पर्यो होइन, त्यो अनुसारले दिनु पर्यो। त बाबा भन्नुभयो बाबाले याद गर्यो भने अन्तमति सोगति हुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाप दादा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, नमस्ते। यसो धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा कम से कम 8 घण्टा, कम्तीमा पनि बाबाले कति भन्न छ 8 घण्टा पुग्छ कि पुग्दैन हिसाब गर्नु। कम से कम 8 घण्टा यस यादको सर्भिसमा रहनु छ। कम से कम 8 घण्टा यस यादको सर्भिसमा रहनु छ। सँगै रहेर पनि अरू संगत तोडेर हैन, घर परिवार छोरा छोरी समाज मित्र सम्बन्धी हैन, उहाँहरूबाट हामी टाढा हुनु त छैन, तर उहाँहरूको बीचमा रहेर पनि अरू संगत तोडेर एक संग जोड्ने मेहनत गर हैन। मेहनत नै के छ त यसैमा छ, सबैको बीचमा रहेर पनि एकदम उपराम अवस्था हैन। बाबासँग नै हाम्रो बुद्धि योग जुटिरहोस्, हरपल बाबाको याद आइरहोस्, बाबाको वर्षा याद आइरहोस्, घर याद आइरहोस् हैन। यो पुरुषार्थ हामीले गर्नु छ। कम से कम 8 घण्टा यस यादको सर्भिसमा रहनु छ। सँगै रहेर पनि अरू संगत तोडेर एक संग जोड्ने मेहनत गर। दूसरा पोइन्ट, तृष्ण बुद्धि विद्यार्थी बन। तृष्ण बुद्धि विद्यार्थी बन, बुद्धु होइन हैन। बुद्धु आज बाबाले कसलाई भन्नुहुन्छ अरे, उसलाई याद छ कस्तो बच्चालाई बुद्धु भन्नु छ बाबाले आज? कसलाई? बाबाकै पोइन्ट बोल्नु, आजकै पोइन्ट बोल्नु हैन। हिजो अस्ति अर्कै भन्नु होला, तर आजको पोइन्टमा के भन्नु थियो बाबाले? जसले बुझ्दैन र जीवनमा भनेको कुरालाई, बाबाले भनेको कुरालाई जीवनमा जसले धारणा गर्दैन उसलाई बाबाले आज बुद्धु भन्नुहुन्छ। बाबा समान अन्धाहरूको लट्ठी बनेर, बाबा समान अन्धाहरूको लट्ठी बनेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताऊ। अन्धाहरूको लट्ठी बनेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताऊ। आजको वरदान, अल्पकालको सहाराको किनारालाई छोडेर, अल्पकालको सहाराको किनारालाई छोडेर बाबालाई सहारा बनाउने, बाबालाई सहारा बनाउने यथार्थ पुरुषार्थी भव, यथार्थ पुरुषार्थी भव। अल्पकालको सहाराको किनारालाई छोडेर बाबालाई सहारा बनाउने यथार्थ पुरुषार्थी भव।
स्पष्टीकरणमा अल्पकालको आधारको सहारा, अल्पकालको आधारको सहारा जसलाई किनारा बनाएर राखेका छौ, यो अल्पकालको सहाराको किनारा अब छोडिदेऊ। जबसम्म यो किनारा हुन्छ, सदा बाबाको सहारा अनुभव हुन सक्दैन। बाबाको सहारा छैन, त्यसैले हातको किनारालाई सहारा बनाउँछ। अल्पकालका कुरा धोकेबाज हुन्, त्यसैले समयको तीव्र गतिलाई देख्दै अब यी किनाराहरूबाट तीव्र उडान गरेर सेकेन्डमा क्रस गर, तब भनिन्छ यथार्थ पुरुषार्थी। हैन, बाबा वरदानमा भन्नुहुन्छ अल्पकालको आधारको सहारा जसलाई किनारा बनाएर राखेको छु। हैन, धन सम्पत्ति, छोरा छोरी, महल माडी गाडी, हैन, यी सबै के हुन् त एकछिनको लागि अल्पकालको सहाराहरू हुन्। तर त्यसबाट पनि हामीले सहारा नलिने होइन, लिन्छ। तर सबसे पहिला सहारा र आधार कसलाई बनाउनु पर्छ त? दिलबाट बाबालाई। हैन, बाबालाई सहारा बनाउँछु भने ती सबै कुरा फेरि सहारा बन्न आउँछन्, बाबाले नै पठाइदिनुहुन्छ। तर बाबालाई किनारा लगाएर तिनलाई फेरि हामीले सहारा बनायौँ भने अनि के हुन्छ त? हामीले धोका पाउँछौँ। हैन, त्यसैले भक्ति मार्गको कथामा पनि देखाएको छ नि, महाभारतमा जब हैन द्रौपदीको वस्त्रहरण भयो, हैन, त्यति बेला उनले आफ्नो 5 पाण्डव पतिहरूलाई पुकारिन्, गुरुजनहरूलाई पुकारिन्, सबैलाई पुकार गरिन्, सबैसँग गुहार मागिन्, तर कसैले पनि उनलाई सहारा दिए त? अनि लास्टमा बल्ल उनलाई भगवान कृष्ण भनेर याद आयो। बल्ल लास्टमा कसैले पनि सहारा नदिएपछि बल्ल लास्टमा कृष्णको याद आउँछ। जब कृष्ण आउनुहुन्छ उहाँको लाज राख्नको लागि, बचाउनको लागि, अनि त्यति बेला श्री कृष्णले भन्नुहुन्छ कि द्रौपदीलाई, हेर द्रौपदी, तिमीले पहिले मलाई पुकारेको भए, पहिले मलाई याद गरेको भए तिम्रो यो दुर्दशा हुने थिएन। अनि तिमीले लास्ट मलाई याद गर्यो। हामी पनि यहाँ के गर्छौँ? जब विघ्न आउँछ, जब समस्या आउँछ, जब परिस्थिति आउँछ, अनि सबसे पहिला हामीलाई आफ्नो त्यो अल्पकालीन सहारा याद आउँछ। छोरो भए त, बुहारी भए त, धन भए त, फलान साधन भए त, यो भए त, त्यो भए त, चारैतिर बुद्धि लगाउँछ नि, कहीँबाट पनि मिल्दैन। फेरि लास्टमा बल्ल मेरो बाबा त हुनुहुन्छ नि भनेर भन्छन्।
बल्ल बाबा याद आउँछ। र पहिले बाबा याद आयो भने बाबाले फेरि कसको द्वारा गर्नु त बाबाले व्यक्तिबाटै गराउने। अनि कहाँ कसलाई कति बेला होइन को के चाहिएको छ, कसलाई उभाइदिनु छ, कसलाई कहाँबाट के दिनु छ, त्यो बाबाले पुरा सेटिङ मिलाउनुहुन्छ। जब बाबाले हामीले सहारा बनायौँ भने त व्यक्तिलाई बनायौँ भने फेरि त्यो व्यक्ति मिल्दैन, अनि यता ढोगा हान्छ उता ढोगा हान्छ, ठोकिन्छ, लास्ट बल्ल मेरो बाबा भनिन्छ। गर्नु त बाबै आउनुपर्छ फेरि लास्टमा पनि होइन। त्यही भएर लिनु नै छ त पहिल्यैबाट बाबालाई के गर्ने, आफ्नो आधार बनाउने होइन। बाबा भन्नुहुन्छ सदा बाबाको सहारा जसले अल्पकालीन सहारालाई लिइरहेको छ भने उसलाई होइन त्यो बाबाको सहाराको अनुभव उसले गर्न सक्दैन होइन। त्यही भएर बाबा भन्नुहुन्छ त्यसैले हातको किनारालाई सहारा बनाउँछ, अल्पकालको कुरा धोकेबाज हुन्छ होइन। त्यसैले समयको तीव्र गतिलाई देख्दै, अहिलेको वर्तमान समयको तीव्र गतिलाई देख्दै अब किनाराहरूबाट तीव्र उडान गरेर सेकेन्डमा क्रस गर, तब भनिन्छ यथार्थ पुरुषार्थी। स्लोगन कर्म र योगको सन्तुलन राख्नु नै, कर्म र योगको सन्तुलन राख्नु नै सफल कर्मयोगी बन्नु होइन। बाबा भन्नुहुन्छ कर्म र योगको सन्तुलन होइन। योगेशु कर्मण कौशलम भन्छ नि, योग नै, योगले कर्मलाई के गराउँछ, कुशल बनाउँछ। हर कर्म गर्दा पनि के हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो। कर्म छ योग छैन, योग छ कर्म छैन होइन कि होइन। कर्म योग होइन। बाबा कर्म गर्दै पनि बाबासँग मेरो मन र बुद्धिको तार जोडिरहोस्, बाबाको हर पल याद आइरहोस् होइन। यस्तो जीवन बाबाले भन्नुहुन्छ सन्तुलन राख्नु नै के हो त, सफल कर्मयोगी बन्नु हो। सार थियो मिठे बच्चे, समझदार बनेर हिँड्दा डुल्दा कहीँ पनि सेवा गर्दै जाऊ। बाबाको परिचय देऊ, सेवाको शख राख। प्रश्न, बच्चाहरूको बुद्धिमा कुन चाहिँ कुरा आयो भने आफ्नो सबै थोक सफल गर्न सक्छन्? उत्तरमा, अब यो सबै खत्म हुनेवाला छ, 2 दाना दियो भने बाबाद्वारा महल मिल्छ। जसको बुद्धिमा यो कुरा आउँछ उसले आफ्नो सबै थोक ईश्वरीय कार्यमा सफल गर्छ। गरिब नै बलिहार जान्छन्, बाबा दाता हुनुहुन्छ, उहाँले तिमीलाई स्वर्गको बादशाही दिनुहुन्छ, लिनुहुन्न। गीतमा के थियो, प्रीतम अनमिलौ। ओम शान्ति। राजभोग छ, हाम्रो धनकुमारी श्रेष्ठ माताजी हुनुहुन्छ र उहाँको छोरा भोलि चाहिँ विदेशको यात्रामा जाँदै हुनुहुन्छ र हामी सबैको यही शुभभावना शुभकामना छ, भाइको यात्रा शुभ रहोस्, मङ्गल रहोस्, निर्विघ्न रहोस् होइन, फलदायक रहोस् भन्ने हार्दिक शुभभावना शुभकामना दिँदै भाइको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै बाबुलाई हामीले भोग लगाउँछौँ होइन। भोलि साकार रूपमा यहाँ अगाडि उपस्थित नभए पनि भाइ होइन अप्रत्यक्ष रूपबाट हामीले दिएको शुभभावना शुभकामना भाइको पासमा होइन विश्वको कुना कुनामा पुग्छ हामीले दिएको शुभभावनाको तरङ्गहरू र भाइको प्रति हामी सबै ब्राह्मण परिवारहरूको धेरैभन्दा धेरै शुभभावना शुभकामना छ। ओम शान्ति।